Galaxy News Hour Live। शुक्रबारको एउटा सार्वजनिक कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले छेउमा बसेका गभर्नर महाप्रसाद अधिकारीमाथि थुप्रै लाञ्छना लगाए। आफूले अर्थतन्त्रलाई सही दिशामा हिँडाउन खोजे पनि गभर्नरको असहयोग रहेको बताइरहँदा मन्त्री शर्माको अनुहारमा रिस र आवेग झल्किन्थ्यो। कार्यक्रम सकेर सबै लाखापाखा लागिसकेपछि बल्ल सञ्चार माध्यममा गभर्नर अधिकारी निलम्बनमा परेको खबर सार्वजनिक भयो। यो धेरैका लागि अप्रत्याशित थियो, किनकि सत्तारूढ नेपाली काङ्ग्रेसभित्रै अर्थमन्त्री शर्माको विकल्पमा बहस चल्न थालेको हप्तौँ भइसकेको थियो। तर भइदियो उल्टो। अर्थतन्त्रका हरेक सूचक बिग्रिरहेका बेला आफ्नो कमजोरी स्वीकार्नुको सट्टा मन्त्री शर्माले दोषको भारी गभर्नरमाथि बोकाएर आफैलाई उन्मुक्ति दिए। राष्ट्र बैंक स्वायत्त निकाय हो, यसको आफ्नै कानुन छ। बैंक तथा वित्तीय संस्थाको नियामक निकाय हुनुका साथै यो सरकारको आर्थिक सल्लाहकार पनि हो। यसो भन्नुको अर्थ हरेक विषयमा अर्थमन्त्रीले फोन गरेर गभर्नरसँग सल्लाह लिने होइन। यसका आफ्नै प्रक्रिया र स्थापित मान्यता छन्। खास गरी मौद्रिक नीति मार्फत गभर्नरले सरकारलाई सल्लाह दिने हो। तर मन्त्री शर्माले शुक्रबार सार्वजनिक रूपमा बोल्दा जुन जुन विषय उठाए ती अत्यन्तै अपरिपक्व थिए। व्यापारी व्यवसायीको अनुचित आग्रहलाई लिएर पनि गभर्नरलाई दबाब दिनु राष्ट्र बैंकको स्वायत्त अधिकार माथिको हस्तक्षेप हो। आफू खुसी गर्न नपाउँदा गभर्नर नै परिवर्तन खोज्दा प्रणाली भताभुङ्ग हुन्छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी सरकार र गभर्नर बीचको द्वन्द्वका भित्री पाटा केलाउनेछौँ। यस्तै देश आर्थिक समस्यामा रहेका बेला कर्णाली प्रदेशमा राजनीतिक पदाधिकारीको तलब भत्ता बढाएको प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। राष्ट्र बैंकमाथि सरकारको ठाडो हस्तक्षेप, गभर्नर निलम्बनले स्वायत्त निकायमा अस्थिरताको जोखिम। काङ्ग्रेस भन्छ अधिकारीले सरकारलाई अप्ठ्यारो पार्न खोजे। निर्वाचन आचार संहिताले निषेध गरेका सामग्री उत्पादनमा व्यापारीलाई भ्याइ नभ्याइ, झण्डा, टी सर्ट, टोपी र लकेटको माग बढी। स्थानीय स्तरबाट गठबन्धन र तालमेल अस्वीकार हुन थालेपछि काङ्ग्रेस नेतृत्व झस्कियो। केन्द्रबाटै लगाम कस्ने तयारी। पाकिस्तानको पुनर्स्थापित संसदमा अविश्वासको प्रस्तावमाथि मतदान प्रक्रिया अझै सुरु भएन। प्रधानमन्त्री खानको दल सर्वोच्चको निर्णय विरुद्ध पुनरावलोकनमा जाने। र नेपाल पुलिस क्लब प्रथम कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा च्याम्पियन। 8 स्वर्ण पदक सुरक्षित, 4 स्वर्ण सहित नेपाली सेना दोस्रो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार मध्याह्न मन्त्री परिषदले गरेका 23वटा निर्णय सार्वजनिक गरे। ती निर्णयमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न जाँचबुझ समिति गठनको विषय कतै थिएन। तर शुक्रबार साँझ एकाएक अधिकारीमाथि छानबिन गर्न सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा जाँचबुझ समिति बनाएको खबर बाहिरियो। समिति गठनसँगै अधिकारी स्वतः निलम्बित भए। सरकारले राष्ट्र बैंकका गभर्नरलाई पहिलो पटक निलम्बन गरेको हो। यसलाई स्वायत्त निकाय राष्ट्र बैंकमाथि सरकारको ठाडो हस्तक्षेपका रूपमा त लिएको छ नै। देशमा वित्तीय स्थायित्व कायम गराउन भूमिका निर्वाह गर्ने राष्ट्र बैंकलाई अब अस्थिरताको थलो बनाइने जोखिम पनि बढेको छ। देशका आर्थिक परिसूचक एकपछि अर्को गरी बिग्रदा पनि ठोस कदम चाल्न नसकेको भनेर आलोचित अर्थमन्त्री जनार्दन शर्माको कामबाट प्रधानमन्त्री शेरबहादुर देउबा असन्तुष्ट थिए। उनले पदमा कायमै राख्दा अर्थतन्त्र थप बिग्रने निष्कर्ष सहित शर्मालाई हटाउन चाहेका पनि थिए। काङ्ग्रेसभित्र शर्मालाई हटाएर अर्थ मन्त्रालय पार्टीले नै सम्हाल्नुपर्ने सम्मको आवाज उठेपछि यो विषय देउबाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि जानकारी गराएका थिए। पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन दाहाल पनि यसमा लचक नै थिए। तर बर्खास्त गर्ने भनिएका अर्थमन्त्रीको साटो
उनकै चाहनामा राष्ट्र बैंकका गभर्नर हटाउने प्रक्रिया अगाडि बढाइएको छ। मन्त्री परिषदले कार्यकाल सकिन 3 वर्ष बाँकी छँदै गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने प्रयोजनका लागि जाँचबुझ समिति गठन गरेपछि राजनीतिक र आर्थिक क्षेत्र दुवै तरङ्गित भएको छ। कतिपयले यो कदमलाई सरकारले आफूले काम गर्न नसकेको अपजस गभर्नरमाथि लगाउन खोजेको रूपमा अर्थ्याएका छन्। यो नालायक सरकारको नालायक काम हो। अवैध पैसालाई अर्को देशको एउटा राष्ट्रकोले यो अवैध पैसा हो भन्दा मलाई त्यसलाई वैध गराउनको लागि नेपालको अर्थमन्त्रीले निर्देशन दिन्छ भने गभर्नरलाई निलम्बन गर्नुपर्ने होइन, अर्थमन्त्रीलाई बर्खास्त गर्नुपर्छ। र यसमा प्रचण्ड र प्रचण्डजी र शेरबहादुरज्यूले नेपाली जनतालाई जवाफ दिनुपर्छ नि कसरी निर्णय गर्नुभयो उहाँले। त्यो प्रश्न त यहाँ पो छ। प्रश्न त नियतको आएको छ, प्रश्न त चरित्रको आएको छ। गभर्नर अधिकारीले सरकारले आरोप लगाए जस्तो अर्थतन्त्र बिगार्न भूमिका खेलेका थिएनन्, बरु नियामकीय संस्थाको प्रमुखले गर्नुपर्ने जिम्मेवारी निभाएका थिए। अर्थमन्त्रीसँग भने उनको सम्बन्ध राम्रो थिएन। निलम्बनको निर्णय सार्वजनिक हुनुअघि शुक्रबार मन्त्री शर्मा र गभर्नर अधिकारी एउटै मञ्चमा थिए। जुन मञ्चबाट मन्त्री शर्माले अधिकारीमाथि आक्रोश मात्र पोखेनन्, अनेक आरोप पनि लगाए। त्यो कार्यक्रम लगत्तै मन्त्री शर्माले गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भेटेर अधिकारीलाई हटाउने बारे छलफल गरे। प्रस्तावमा खाँड र कार्की दुवैले सहमति जनाए। उनीहरू तीनैजनाले प्रधानमन्त्री शेरबहादुर देउबालाई मनाएर गभर्नर विरुद्ध जाँचबुझ समिति बनाउने निर्णय गराएको स्रोतले बताएको छ। सरकारलाई अप्ठ्यारो पार्ने र अर्थतन्त्र सङ्कटोन्मुख हुँदै गएको दोष सरकारमाथि थोपरेर आफू उम्किन खोज्ने काम राष्ट्र बैंकबाट भएको काङ्ग्रेसका नेताहरूको बुझाइ छ। उहाँले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर धेरै कुराहरू गरिराख्नु भएको थियो। अनावश्यक रूपमा आर्टिफिसियली सरकारलाई चाहिँ दोष देखाउने हिसाबले यो त सरकारको कुरा हो भनेर त्यहाँबाट धेरै कुरा चाहिँ नियन्त्रणकारी निर्णयहरू चाहिँ भइदिँदाखेरि अब अन्ततोगता नेपाली जनताले हेर्दा त यो त अब सरकारले नै गरे, किनभने अर्थ मन्त्रालयकै निर्देशनमा काम गर्ने, संयोजनमा समन्वयमा काम गर्ने भनेको छ। अब त्यस कारण चाहिँ त्यो त दोष आउने भयो। त्यस अर्थमा पनि यो निर्णय आयो होला भन्ने मलाई लाग्छ। अधिकारी राष्ट्र बैंककै पूर्व कर्मचारी हुन्। काममा उनी काबिल नै मानिन्छन्। उनले 1.5 दशक अघि समस्याग्रस्त बनेको बैंकलाई सामान्य अवस्थामा ल्याउने कामको अगुवाई गरेका थिए। डेपुटी गभर्नरबाट अवकाश पाएपछि अघिल्लो सरकारले उनलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत बनाएको थियो। उनी तत्कालीन अर्थमन्त्री युवराज खतिवडाको चाहनामा 2076 साल चैतमा गभर्नर नियुक्त भएका थिए। एमालेको रोजाइमा नियुक्ति पाएकैले सरकारले अधिकारीमाथि प्रतिशोध साधेको धेरैको बुझाइ छ। काङ्ग्रेस निकट केही व्यवसायलाई लाभांश विदेश लान रोकेकाले पनि गभर्नरलाई हटाउने प्रक्रियाका लागि देउबा सहमत भएको कतिपयको बुझाइ छ। मन्त्री परिषदको निर्णयमा राष्ट्र बैंकका गभर्नर निलम्बित भएको यो पहिलो पटक हो। यसअघिका अर्थमन्त्री र गभर्नर बीच पनि टसल नभएको होइन। बोलचाल नै बन्द भएका उदाहरण पनि छन्, तर यसरी राजनीतिक हस्तक्षेप गरिएको थिएन। सरकारको यो कदमले राष्ट्र बैंक अस्थिर हुने जोखिम मात्र बढेको छैन, वित्तीय अनुशासन कायम गराउने स्वायत्त नियामक निकायमा राजनीतिक हस्तक्षेपको ढोका पनि खुलेको छ, जसलाई वित्तीय अनुशासनको पक्षमा वकालत गर्दै आएकाहरूले विडम्बनापूर्ण भनेका छन्। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीच सुरुदेखि नै राम्रो सम्बन्ध रहेन। अर्थमन्त्रीले मौद्रिक नीति सार्वजनिक गर्दा नै हस्तक्षेप गरेपछि दुई बीचको सम्बन्धमा त चिसोपना बढ्यो नै। कतिपय स्वार्थ समूहले राष्ट्र बैंकको कदम चित्त नबुझ्दा अर्थमन्त्रीलाई प्रयोग गर्न खोजे। अर्थमन्त्री शर्माले स्वार्थ समूह आफू कहाँ आएको सार्वजनिक रूपमा आफैले स्वीकार गरिसकेका छन्। अर्थमन्त्रीका निर्देशन भने गभर्नरले टेरेनन्। राष्ट्र बैंकले ल्याएका कुन कुन व्यवस्थामा अर्थमन्त्रीको असन्तुष्टि थियो त? सरकारले ल्याएको बजेट कार्यान्वयनमा सघाउन राष्ट्र बैंकले मौद्रिक नीति ल्याउँछ। राष्ट्र बैंकले यसपालि साउन पहिलो साता मौद्रिक नीति ल्याउने तयारी गरेको थियो, तर सरकार फेरबदलले प्रभावित भयो। असार 29 गते नयाँ सरकार बन्यो। अर्थ मन्त्रालयको जिम्मेवारी माओवादी नेता जनार्दन शर्माले सम्हाले। उनले अघिल्लो सरकारले नियुक्त गरेका गभर्नर महाप्रसाद अधिकारीलाई सहज रूपमा लिएनन्, जसका कारण राष्ट्र बैंकले ढिलो गरी साउन 29 गते मौद्रिक नीति ल्यायो। शर्मा अर्थतन्त्रका जानकार होइनन्,
तर स्वार्थ समूहहरू मौद्रिक नीति आफ्नो चाहना विपरीत आएपछि अर्थमन्त्री कहाँ पुगे? राष्ट्र बैंकले कर्जा पुँजी निक्षेप अनुपात खारेज गरी कर्जा निक्षेप अनुपात 90% कायम गर्नुपर्ने व्यवस्था गरेकाले बैंकर, व्यापारी र सेयर लगानीकर्ता चिडिए। उनीहरूले यसैका कारण लगानीयोग्य रकम तरलतामा दबाव पर्यो भन्ने रिपोर्टिङ अर्थमन्त्रीलाई गरिरहे। बैंकरहरू अर्थमन्त्री कहाँ पुगेको गभर्नरलाई पनि चित्त बुझेन। यसले दुईजना बीच खटपट बढाउन थप बल पुग्यो। सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम 4 करोड र समग्र वित्तीय प्रणालीबाट 12 करोड मात्रै कर्जा पाउने व्यवस्थाले चिडिएका लगानीकर्ताले जुलुस निकाले। तर राष्ट्र बैंक आफ्नो निर्णयबाट टसमस भएन। उनीहरूले अर्थमन्त्रीलाई भेटेर सीमा हटाउन दबाब दिए। अर्थमन्त्रीले सेयर लगानीकर्तामाथि कठोर हुन नहुने अभिव्यक्ति दिए। त्यसपछि मौद्रिक नीतिमा अर्धवार्षिक समीक्षामा हेरफेर हुने चर्चा चर्यो। तर लगानीयोग्य रकममा चाप बढेकाले गभर्नर अधिकारीले सीमा चलाएनन्। ठुला बैंकबीच मर्जर गराउने राष्ट्र बैंकको नीतिका कारण हिमालयन र नेपाल इन्भेस्टमेन्ट बैंकले आवश्यक प्रक्रिया अगाडि बढाएका थिए। मर्जर टुङ्गिन लागेको भनिएकै बेला हिमालयन बैंकका मुख्य लगानीकर्ता मनोज बहादुर श्रेष्ठ मन्त्री कहाँ पुगे? उनको चाहना अनुसार बैंक सञ्चालक समितिको अध्यक्ष रहेका कर्मचारी सञ्चय कोषका प्रशासक तुलसीराम गौतमलाई मन्त्रीले प्रशासनबाटै हटाइदिए। गौतम हटाइएपछि मनोजकै भाइ प्रचण्ड बहादुर श्रेष्ठ बैंकको अध्यक्ष बने। अन्तिममा पुगेको भनिएको ठुलो मर्जर भाँडियो। गभर्नरले यसलाई आफूलाई असफल पार्ने कदमका रूपमा लिए। बैंकहरूले मागमा कर्जा महँगो भएको निष्कर्षमा निक्षेपको ब्याज दर नबढाउने भद्र सहमति गरे। तर गभर्नर अधिकारीले निक्षेप आकर्षित गर्न भनी बैंकहरूलाई फागुनमा ब्याज दर बढाउन लगाए। ब्याज दर बढेपछि उद्योगी व्यापारी अर्थमन्त्री कहाँ पुगे, तर ब्याज दर घटेन। यसबाट अर्थमन्त्री थप चिडिए। विदेशी मुद्राको सञ्चिति घट्दै गएपछि राष्ट्र बैंकले पुस पहिलो साता आयात निरुत्साहित गर्ने नीति लियो। करिब 300 वस्तुमा पूर्ण नगद मार्जिन राखेपछि मात्रै प्रतिपत्र खोल्न पाउने व्यवस्था गरियो। विदेशी मुद्रा सञ्चिति घट्ने क्रम रोकिएन। गभर्नर अधिकारीले राष्ट्र बैंकका उच्च तहका कर्मचारी मार्फत बैंकहरूलाई बोलाएर विलासी वस्तुको आयातमा प्रतिपत्र नखोल्न निर्देशन दिन लगाए। यसबाट खास गरी गाडी व्यापारी बिच्किए। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर असन्तुष्टि जनाए। मौखिक निर्देशन अघि राष्ट्र बैंकले सरकारलाई लिखित सुझाव नै दिएको थियो। त्यो सुझाव उप आफूले निर्णय लिनु अघि आयातमा थप कडाई गरेको भनेर अर्थमन्त्री मात्र होइन, प्रधानमन्त्री पनि रुष्ट भए। अमेरिकाबाट एक व्यक्तिको नाममा आएको शङ्कास्पद रकम राष्ट्र बैंकले रोकिदियो। अर्थमन्त्री शर्मा रकम छुटाउनतिर लागे। यो विषय समाचार माध्यम मार्फत बाहिरियो। निर्देशन मान्नुको साटो आफूलाई विवादमा तान्ने काम गरेको भनेर अर्थमन्त्री शर्मा थप चिडिए। नेपाल राष्ट्र बैंक ऐनले गभर्नरमाथि जाँचबुझ गरी पदमुक्त गर्न सक्ने व्यवस्था गरेको छ र कुन कुन अवस्थामा यस्तो कदम चाल्न पाइन्छ भनेर पनि तोकिएको छ। केही गभर्नर महाप्रसाद अधिकारीमाथि लगाएका आरोपको विषयवस्तु, अहिलेको सन्दर्भ र कानुनका व्यवस्था मेल खान्छन् त? हेरौँ यो सामग्री। गभर्नर पदमुक्त हुने अवस्था। 1. राष्ट्र बैंकको उद्देश्य हासिल गर्नको निमित्त गर्नुपर्ने कार्यहरू कार्यान्वयन गर्न गराउन कार्यक्षमताको अभाव भएमा। 2. मुलुकको बैंकिङ तथा वित्तीय अवस्थामा हानि नोक्सानी पुग्ने कार्य गरेको देखिएमा। 3. बैंकको काम कारबाहीमा बेइमानी वा बदनियत गरेको देखिएमा। 4. खराब आचरणको कारणबाट कुनै पेशा वा व्यवसाय गर्नबाट अयोग्य ठहराई प्रमाणपत्र खोसिएको वा व्यवसाय गर्न रोक लगाइएकोमा। 5. मनासिब कारण बिना लगातार 3 पटक भन्दा बढी सञ्चालक समितिको बैठकमा अनुपस्थित भएमा। सरकारले लगाएका आरोप: 1. सरकारलाई असहयोग गरेको। 2. व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको। 3. गोप्य सूचना चुहाएको।
अर्थतन्त्र खस्कदै गएका बेला सरकारलाई असहयोग गरेको भन्दै राष्ट्र बैंकका गभर्नरलाई निलम्बन गर्नु कति उचित हो भनेर हामीले पूर्व गभर्नर समेत रहेका अर्थविद दिपेन्द्र बहादुर छत्रीलाई सोधेका छौं। गरिएको भन्ने कुरो नि यकिन हुन सकेको छैन कि अहिलेसम्म नि। अब संसारको माध्यमहरूको आधार लिने हो भने त सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीज्यूले हस्तक्षेप गरेको कुरा उहाँले सहन सक्नु भएन, त्यसकारणले उहाँलाई चाहिँ यस्तो कारबाही गरियो भनेको छ। यो एकदम सतही किसिमको आरोप भयो क्या। त्यतिले मात्रै सरकारले कारबाही गर्ने हो भने त निरङ्कुश सरकार पनि निरङ्कुश हो भनेर भन्ने बाहेक त अरू केही हुन सक्दैन नि। यो छानबिन आयोग भनेर जुन चाहिँ गठन गरियो भनेर सार्वजनिक भएको छ र अझै पनि औपचारिक रूपले आएको छैन नि त, होइन? उसलाई दिएको सरकारको म्यान्डेट के हो त्यसको आधारमा मात्रै ठिक र बेठिक गर्नुपर्ने र नपर्ने के हो भन्ने कुरो चाहिँ छुट्याउन सकिन्छ। मौद्रिक नीतिको निमित्त त सरकारले चाहिँ यतापट्टि चियाएर हेर्ने यताउता गर्ने होइन, सरसल्लाह गर्ने कुरा एउटा हो। होइन भने मौद्रिक नीतिमा राष्ट्र ब्याङ्क चाहिँ वास्तवमा सर्वसरह नै हुने हो, होइन? कुनै दलले नियुक्ति गरेको थियो त्यसकारणले भनेर मात्रै बदला लिने हिसाब किताब गरियो भने त्यो केटौले पारा हुन्छ। किनभने ऐन छ नि त्यहाँ त, ऐनले यो कुराहरूलाई निर्दिष्ट गरेका छ, योभन्दा तलमाथि पर्यो भनेदेखि मात्रै कारबाही गर्ने भनेको छ। यसभन्दा अगाडि चिरञ्जीवी नेपालजीलाई पनि त उहाँले भन्नुभएको छ नि त, म पनि धेरै अप्ठ्यारोमा परेको थिएँ, मलाई पनि बेला बेलामा यस्ता कुराहरू चाहिँ नआएका होइनन् भन्नुभयो नि। तर त्यति बेला यस्तो किसिमको रिगर्स कुराहरू चाहिँ आएन है। यतिसम्म मैले सुनेको थिएँ कि अर्थ मन्त्रालयमा एउटा छलफलको क्रममा आउँदाखेरि अर्थमन्त्रीले गभर्नरलाई तपाईँ धेरै भाषण नगर्नुहोस्, तपाईँ भाषण छट्याउनुहोस् भने यस्तो भनेका कुराहरू पनि सार्वजनिक भएको थियो कि। तर त्यसो हुँदाहुँदै पनि के हो भने कानुनलाई टेकेर नागेर कारबाही गर्नु त गलत हुन्छ नि त। भोलि बिहान त्यसरी अन्यायमा परेका गभर्नरलाई त न्याय दिलाउनको लागि अदालत पनि हुन्छ नि त। त्यसो भएको हुनाले त्यस्तो होला भने जस्तो व्यक्तिगत रूपले मलाई लाग्दैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा 2 वर्ष अघि राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्त गरेका थिए। अधिकारीको कार्यकाल सकिन अझै 3 वर्ष बाँकी छ, तर सरकारले उनलाई पदमुक्त गर्ने प्रक्रिया अगाडि बढाएको छ। आफूले नियुक्त गरेका अधिकारीमाथिको कारबाही ओलीलाई चित्त बुझ्ने कुरै भएन। उनले आज सार्वजनिक रूपमै सरकारले अधिकारीमाथि प्रतिशोध साधेको आरोप लगाउँदै भने धान खाने मुसो चोट पाउने भ्यागुतो। भरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुत्तोलाई कारबाही गर्यो। तपाईँहरूले थाहा पाउनु, धान खाने मुसो चोट पाउने भ्यागुत्तो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुत्तोलाई लगेर कारबाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारबाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डिप्युटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। गभर्नर निलम्बन कुनै पार्टी वा व्यक्ति विशेषको कुरा होइन, यो त विधि र पद्धतिमाथि सरकारले गरेको प्रहार हो। व्यक्तिगत रेसिपी साध्न गभर्नरलाई किनारा लगाउने यस कृत्यमा साथ दिने प्रधानमन्त्री पनि दोषका भागीदार छन्। गठबन्धन जोगाउन जस्तो सुकै निकृष्ट काम पनि गर्न तम्सने हो भने यो देशमा विधि र पद्धति कहाँ छ भनेर खोज्नुपर्ने हुन्छ। अर्थतन्त्रको स्थायित्व र वित्तीय प्रणालीको सुदृढीकरणका लागि राष्ट्र बैंकलाई सरकारको ठाडो हस्तक्षेपबाट मुक्त बनाइनुपर्छ। अब पालो सही कि गलतको।
सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र समस्याग्रस्त हुनुमा नेपाल राष्ट्र बैंकका गभर्नरलाई दोषी देखाउनु सही कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 20% र गलतको पक्षमा 80% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, नेपाल राष्ट्र बैंकका गभर्नरलाई हटाउन खोज्ने सरकारको कदम सही कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टीको पक्षमा जनलहर नै आउन थालेको दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीको काठमाडौँ जिल्ला कमिटीले आज भ्रिकुटी मण्डपमा गरेको जनसभामा अध्यक्ष नेपालले देशका सबै ठाउँमा पार्टीको पक्षमा लहर बढेको बताएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गफाडीको संज्ञा दिँदै गफाडीको पार्टीबाट विकास र समृद्धि सम्भव नरहेको बताए। पार्टीका अर्का नेता झलनाथ खनालले पनि ओलीको आलोचनामा समय खर्चिएका थिए। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले तीनै तहको निर्वाचनसम्म 5 दलीय गठबन्धनै कायम राख्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसको काठमाडौँ जिल्ला समितिले आज गरेको कार्यक्रममा नेता सिंहले संविधान जोगाउनको लागि पनि स्थानीय तह, प्रदेश र सङ्घको चुनावसम्म गठबन्धन कायमै हुनुपर्ने बताएका हुन्। उनले चुनाव जित्नको लागि सिंहको पार्टी पंक्ति एकताबद्ध हुनुपर्ने बताए। उनले पार्टीलाई जिताउनको लागि कार्यकर्तालाई मतदाताको घर घरमा पुग्न पनि निर्देशन दिएका छन्। आज चैत शुक्ल अष्टमी देवी भगवतीको पूजा आराधना गरी चैते दशैं पर्व मनाइएको छ। असुरी शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयको रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीले वर्षमा 2 पटक मनाउने गर्दछन्। चैते दशैंमा अष्टमी र नवमी विशेष रूपमा मनाउने गरिएको छ। चैते दशैंको अवसरमा आज काठमाडौँको भद्रकाली शोभा भगवती, दक्षिणकाली नक्साल भगवतीको साथै गोर्खाको मनोकामना, काभ्रेको फलाञ्चोक भगवती, पोखराको विन्ध्यवासिनी, बागलुङको कालिका लगायतका देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो लाग्यो। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेता युगमा आराध्यका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ छोराको रूपमा रामको जन्म भएकाले रामनवमीको रूपमा मनाउने गरिएको छ। रामनवमीको अवसरमा सरकारले भोलि सार्वजनिक बिदा दिएको छ। बागमती प्रदेश सरकारले यातायातको भाडा बढाएको छ। श्रम, रोजगार तथा यातायात मन्त्रालयले वैशाख 1 गतेदेखि लागू हुने गरी भाडा बढाएको हो। नयाँ भाडा दर अनुसार सार्वजनिक यातायातका साधनमा 5 किलोमिटरसम्म यात्रा गर्दा अब 20 रुपैयाँ तिर्नुपर्नेछ। यस्तै 5 किलोमिटरभन्दा बढी र 10 किलोमिटरसम्मको भाडा 25 रुपैयाँ तथा 15 किलोमिटरसम्मको भाडा 30 रुपैयाँ पुर्याइएको छ। प्रदेश सरकारले 6 महिनाको अवधिमा दोस्रो पटक भाडा बढाएको हो। यसअघि कार्तिक 1 गतेदेखि लागू हुने गरी सार्वजनिक यातायातको न्यूनतम भाडा 15 रुपैयाँबाट 18 रुपैयाँ पुर्याइएको थियो। यस्तै ट्याक्सीको भाडा पनि बढाइएको छ। सुरुको मूल्य 50 रुपैयाँ तथा हरेक 200 मिटरको भाडा 10 रुपैयाँ पुर्याइएको मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। यस्तै मालवाहक सवारी साधनको भाडा 13% बढाइएको छ। सरकारले व्यक्तिगत श्रम स्वीकृतिमा विदेश जानेलाई सो घोषणा अनिवार्य गरेको छ। व्यक्तिगत श्रम स्वीकृति लिएर गएका धेरै नेपाली विदेशमा अलपत्र परेका कारण देखाएर सरकारले त्यस्तो बाटोबाट जानेले सो घोषणा पत्र अनिवार्य भर्नुपर्ने व्यवस्था गरेको हो। यो व्यवस्था वैशाख 1 गतेदेखि कार्यान्वयनमा आउने वैदेशिक रोजगार विभागले जनाएको छ। वैदेशिक रोजगारीका नाममा भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृति लिएर गएका व्यक्ति अलपत्र पर्ने, ठगिने, तोकिएभन्दा बढी शुल्क तिर्न बाध्य पारिने जस्ता प्रवृत्ति देखिएपछि सो घोषणापत्र भर्नुपर्ने व्यवस्था गरिएको विभागले जनाएको छ। यो व्यवस्था तत्कालका लागि साउदी अरेबिया, कतार, कुवेत, संयुक्त अरब इमिरेट्स लगायत 12 देशमा भिजिट भिसा तथा व्यक्तिगत श्रम स्वीकृतिमा जाने व्यक्तिका लागि लागू हुनेछ। देश आर्थिक समस्यामा परेका बेला प्रदेश सरकारहरूको मुख्य प्राथमिकता र दायित्व के होला? कर्णाली प्रदेश सरकारबाट यसको जवाफ खोज्ने हो भने राजनीतिक पदाधिकारीको सुविधा वृद्धि भन्ने उत्तर पाइन्छ। यो प्रसङ्ग स्मृति मल्लबाट। कर्णाली प्रदेश सरकारले आर्थिक वर्षको 8 महिना बितेपछि प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक सुविधा थपेको छ।
पारिश्रमिक सहित विभिन्न 4 शीर्षकमा सुविधा थप गरिएको राजपत्रमा उल्लेख छ। मुलुकको आर्थिक अवस्था नाजुक रहेको अवस्थामा मुलुकलाई नै केही दिन सकिन्छ कि भनेर सोच्नुपर्ने बेला राज्य कोषलाई भार पर्ने गरी आफ्नै सुविधा बढाउनतिर लागेपछि प्रदेश नेतृत्वको आलोचनाको तारो बनेको छ। कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री, मन्त्री, प्रदेशसभाका पदाधिकारी तथा सांसदहरूको सेवा सुविधामा उल्लेख्य वृद्धि गरेको छ। 2075 सालबाट लागू भएको कानून अनुसार उनीहरूले पारिश्रमिक, बैठक भत्ता, सञ्चार, आवास, फर्निचर, निजी सचिवालयको बन्दोबस्त, सवारी इन्धन, बिजुली, धारा, स्वदेश तथा विदेशमा दैनिक भ्रमण भत्ता, यात्रा बीमा लगायत शीर्षकमा सेवा सुविधा पाउँदै आएका छन्। त्यसमा आवश्यकताका आधारमा पारिश्रमिक, बैठक भत्ता, सञ्चार र वैदेशिक भ्रमण शीर्षकको सुविधा बढाएको प्रदेश सरकारको दाबी छ। यसअघि 53,000 मासिक पारिश्रमिक बुझ्ने सभामुखले अब 61,480 रुपियाँ पाउनेछन्। विपक्षी दलको नेता र उपसभामुखले 58,000, सत्तापक्षको प्रमुख सचेतक, विपक्षी दलको प्रमुख सचेतक र समितिका अध्यक्षहरूले 56,840 रुपियाँ पाउने गरी बढाइएको छ। यस्तै दलको प्रमुख सचेतक र सत्तापक्षको प्रमुख सचेतक, विपक्षी दलको सचेतकले 54,520 रुपियाँ पाउने भएका छन्। प्रदेशसभा सदस्यहरूले 52,600 रुपियाँ पाउने गरी अनुसूची हेरफेर गरिएको हो। ऐन अनुसार पाउने बैठक भत्तामा पनि सरकारले वृद्धि गरेको छ। सांसदहरूको बैठकमा गएको दिन पाउने भत्ता 750बाट अब 1,000 पुगेको छ। सभामुखदेखि प्रदेशसभाका सबै पदाधिकारीलाई मासिक 2,000 सञ्चार खर्च दिने व्यवस्था भएकोमा अब सभामुखलाई 3,500 र अरूलाई 3,000 देखि 3,400 को बीचमा दिइनेछ। विदेश भ्रमणमा जाँदा सभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, उपसभामुख, प्रमुख सचेतकले एक दिनको 225 अमेरिकी डलर पाउनेछन्। यो भनेको 27,000 भन्दा बढी रुपियाँ हो। यस्तै प्रदेशसभा सदस्यलाई यस्तो भत्ता दैनिक $200 का दरले उपलब्ध गराइनेछ। मुलुकको आर्थिक अवस्था नै सङ्कटोन्मुख रहेका बेला यसरी नेताहरूले आफ्नै सेवा सुविधा बढाउनु उचित नहुने पूर्व प्रशासक बताउँछन्। अन्य प्रदेशको तुलनामा कम भएकाले सेवा सुविधा बढाएको कर्णाली प्रदेश सरकारको दाबी छ। तर अहिलेको अवस्थामा आफ्नै सेवा सुविधा बढाउने राजनीतिक नेतृत्व देशको अवस्थाप्रति कति संवेदनशील छ भन्ने यस निर्णयले छर्लङ्ग पारेको छ। सुर्खेतबाट सुदीप पुरीका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले कर्णाली सरकारका भूमि व्यवस्था मन्त्री चन्द्रबहादुर शाहीलाई सोधेका छौँ, अहिलेको समयमा राजनीतिक पदाधिकारीको सेवा सुविधा बढाएर के सन्देश दिन खोज्नु भएको? हाम्रो हातमुख जोड्नलाई यो स्यालेरीले नपुग्दाखेरि हामीले अन्य काम पनि गर्नुपर्ने र अन्य अब सेवा सुविधाको लागि पनि हामीले केही तलमाथि जानुपर्ने, केही भ्रष्टाचार जन्ने कार्यक्रम पनि गर्नुपर्ने भन्ने कुराहरू पनि अब उठ्ने गरेकोले हामीले अहिले क्याबिनेटबाट यहाँका जनप्रतिनिधिको, यहाँका अनि त्यसपछि कर्मचारीको जुन सेवा सुविधामा केही प्रतिशतले हेरफेर गर्नुपर्छ भनेर क्याबिनेटबाट निर्णय भएको छ। तर सुशासन र आर्थिक मामिलाका जानकारहरू भने अहिलेको समयमा नेताहरूले आफ्नै सुविधा बढाउनु संवेदनहीनताको द्योतक मान्छन्। पूर्व मुख्य सचिव विमल कोइरालाको यो भनाइ हेरौँ। अहिलेको स्थिति भने आर्थिक मन्दीकै स्थिति हो। यस्तो अवस्थामा कर्णाली प्रदेश सरकारले चालु खर्च बढ्ने हिसाबले जुन ढङ्गले तलब भत्ता पारिश्रमिकमा वृद्धि गरेको छ त्यसलाई जायज भन्न मिल्दैन। यो बेलामा त सरकार मितव्ययी भएर अलि कठोरतापूर्वक खर्च गर्नुपर्ने अवस्थामा सुगम दिनहरू जस्तै खर्च गर्दै जाने र वित्त सन्तुलनलाई खलबल्याउने चाहिँ यो अर्थतन्त्रलाई अस्थिरता निम्त्याउने पट्टिको बाटो हो जस्तो लाग्छ मलाई। राजनीति पेसा हो कि सेवा भन्ने बहस एकातिर छ, तैपनि सार्वजनिक पदमा पुगेर सेवा गर्नेहरूलाई दैनिकी चलाउन उचित पारिश्रमिक वा खर्च पारदर्शी प्रक्रियाबाट उपलब्ध गराउनु पर्छ भन्नेमा दुई मत छैन। तर अहिले सांसदहरूलाई खुसी पार्न र सरकार टिकाउनकै लागि आर्थिक वर्षको उत्तरार्धमा सेवा सुविधा बढाउनुको कुनै औचित्य देखिँदैन। अझ देशै आर्थिक समस्यामा फसिरहेका बेला त यो निर्णय झनै गैर जिम्मेवारपूर्ण देखिन्छ। अब केही न्युज संक्षेपमा। वर्षा र सहकालका देवता सेतो मसेन्द्रनाथको रथ जात्रा सुरु भएको छ।
चैत शुक्ल अष्टमीको दिन सेतो मच्छिन्द्रनाथको रथलाई काठमाडौँको जमलबाट असन पुर्याइएको छ। रथयात्रा सुरु गर्नुअघि केलटोलबाट मच्छिन्द्रनाथलाई खटमा राखी जमल ल्याइएको थियो। वृद्ध वृद्धालाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने चलन छ। असन बसन्तपुर जैसी देवल लगन हुँदै रथ महेन्द्र बहाल ल्याएपछि जात्रा सकिन्छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्तावमा आज मतदान हुँदैछ। स्थानीय समयअनुसार राति 8 बजे मतदान प्रक्रिया सुरु गर्ने गरी संसद बैठक स्थगित गरिएको छ। बैठक दिउँसो केही बेर बसेको थियो। सभामुख असद कैसरले आजै बस्ने गरी पहिलो बैठक केही बेरमै स्थगित भएको घोषणा गरेका थिए। संसदमा खानको विपक्षमा 136 मत छ। अविश्वास प्रस्ताव पारित गर्न 172 मत पर्याप्त हुन्छ। सत्तारूढ पीटीआईले अविश्वास प्रस्ताव रोक्न सर्वोच्च अदालतको फैसला पुनरावलोकनमा जाने बताएको छ। त्यस्तै प्रधानमन्त्री खानले राति 9:30 बजे मन्त्री परिषद बैठक बोलाएका छन्। सर्वोच्च अदालतले बिहिबार संसद विघटन गर्ने निर्णय बदर गरेको थियो। युक्रेनको दानिएस्क स्थित क्रामाटोर्स्क सहरको रेलवे स्टेशनमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा मृत्यु हुनेको संख्या 50 पुगेको छ। 300 जना घाइते भएका छन्। स्टेट रेल कम्पनीले रेलवे स्टेशनमा 2वटा क्षेप्यास्त्र प्रहार भएको जनाएको छ। स्थानीय गभर्नरका अनुसार 38 जनाको घटनास्थलमै र 12 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुने मध्ये 5 जना बालबालिका हुन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्न पुगेका युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लियनले बुचा क्षेत्रको अनुगमनपछि सोच्नै नसकिने अपराध भएको बताएकी छन्। उर्सुला सहितको टोली रेलमार्गबाट युक्रेन पुगेको थियो। यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा भयानक अत्याचार गरेको आरोप लगाएका छन्। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आक्रमणलाई रुसको अर्को युद्ध अपराध भनेका छन्, तर रुसले आक्रमण गरेको स्वीकार गरेको छैन। नेपाल पुलिस क्लब प्रथम कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा टिम च्याम्पियन बनेको छ। 8 स्वर्ण र 4 कांस्य सहित प्रहरी टिम च्याम्पियन बनेको हो। 4 स्वर्ण, 5 रजत र 3 कांस्य सहित नेपाली सेना दोस्रो भयो। प्रतियोगिताको अन्तिम दिन 13औं दक्षिण एसियाली खेलकुद शाखाका स्वर्ण विजेता नवीन रसाइलीले 67 किलो तौल समूहमा स्वर्ण जिते। उनले फाइनलमा एपीएफका सुभाष घतानेलाई 9-1 ले हराए। नेपाल पुलिस क्लबका साजन मुक्तानले पुरुष 50 किलो तौल समूहमा एपीएफका वीरबहादुर तामाङलाई 8-0 ले हराएर स्वर्ण जिते। महिला 61 किलो तौल समूहमा एपीएफकी स्थिर राईलाई 13-3 ले नकआउट गर्दै त्रिभुवन आर्मीको शान्ता श्रेष्ठले स्वर्ण जितिन्। प्रतियोगितामा त्रिभुवन आर्मीकी कुसुम खड्का र प्रदेश 1 का रोजन खड्का उत्कृष्ट खेलाडी चुनिए। टिम च्याम्पियन प्रहरीले 1 लाख र दोस्रो भएको आर्मीले 50,000 रुपैयाँ पाए। 11औं पूर्णमान वज्राचार्य स्मृति राष्ट्रिय टेबल टेनिस प्रतियोगिताको उपाधि नेपालका नम्बर 1 खेलाडी सान्टु श्रेष्ठले जितेका छन्। लैनचोर स्थित टेबल टेनिस हलमा भएको खेलमा सान्टुले विनेश खनियालाई 3-1 ले पराजित गरे। पहिलो सेट 7-11 ले गुमाएका सान्टुले शानदार पुनरागमन गर्दै त्यसपछिको सेट 11-9, 11-9 र 11-6 ले जितेर उपाधिमा कब्जा जमाए। महिलातर्फ शिखा सुवाल पहिलो भइन्। उनले भेटरान खेलाडी स्वेक्षा नेमाङलाई सोझो सेटमा पराजित गरिन्। विजेता दुवैले 50,000 तथा दोस्रो हुनेले 25,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा 350 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। हिजो मात्र निर्वाचन आयोगले चुनाव प्रचारलाई भड्किलो र खर्चिलो बनाउन नहुने गरी आचार संहिता जारी गर्यो। आयोगले जुन सामग्रीको प्रयोगमा रोक लगाएको छ, बजारमा भने तिनै सामग्रीको माग र उत्पादन उच्च छ। थप विवरण नवराज पाण्डेबाट। आचार संहिता अनुसार स्थानीय तह निर्वाचनमा राजनैतिक दल वा उम्मेद्वारको चुनाव चिन्ह अङ्कित ज्याकेट, टी सर्ट, टोपी लगायतका पहिरन वा स्टिकर, झोला लगायतका सामग्री उत्पादन गर्न पाइँदैन। त्यस्ता प्रचार सामग्रीको उत्पादन र बिक्री वितरण दण्डनीय मानिन्छ। निर्वाचन आयोगले आचार संहिता लागू गरेको आज दोस्रो दिन हो, तर काठमाडौँको बागबजार क्षेत्रमा भने त्यस्तै सामग्री बनाउन भ्याइ नभ्याइ छ। बागबजार क्षेत्रमा सामान्यतया सार्वजनिक भेलाको दिन अन्य दिनमा जस्तो भिडभाड हुँदैन। कतिपय पसल त बन्द नै रहन्छन्, तर त्यही बागबजार शनिबार अरू दिनभन्दा व्यस्त रह्यो। बागबजारलाई चुनावी चटारोले छपक्कै छोपेको छ। स्थानीय तह निर्वाचनको तिथि नजिकै जाँदा बागबजारका 8 पसलहरू दलका चुनाव चिन्ह अङ्कित झण्डा, ब्यानर, टोपी र रकेटले छोपिन थालेका छन्।
आचार संहिता अनुसार दलका चुनाव चिन्ह अङ्कित टोपी, टी सर्ट, ज्याकेट लगायत सामग्री उत्पादन गर्न पाइँदैन। तर व्यापारीले आचार संहितातिर ध्यान दिएका छैनन्। उनीहरू नजिकिएको चुनावले बढाएको कारोबारका कारण दङ्ग छन्। यस्तो कि अर्डर आयो भने सब पार्टी गर्छौँ हामीले। बढी भनेको तपाईँको यही जुन 3-4वटा पार्टी छ, बढी जो चल्छ, जो लिन आउनुहुन्छ त्यसको गर्ने हो मैले। जस्तै हिजो हलो आयो, हलो पनि बनाइदिएँ राप्रपाको, होइन। अब काम गर्ने मान्छे भएर यो गर्छु त्यो गर्दिनँ भन्नु त मिलेन, किनकि बिजनेस भनेको त 2 पैसा जसले दिन्छ त्यसको गर्नु पर्यो हामीले। चुनाव आएपछि अलि बागबजार क्षेत्र चाहिँ अलि बढी गुल्जार हुन्छ हैन? हजुर हजुर। के कारणले हो? त्यो त तपाईँले भनिरहनु भएको छ। तपाईँ यही झन्डा इलेक्सनलाई चहलपहल अलिक बढ्छ होइन, तर यसपालिको त्यति कम छ, त्यति बढी छैन। दलको झण्डा र चुनाव चिन्ह 100 देखि 1000 रुपैयाँसम्ममा उपलब्ध छन्। टोपी 50 देखि 100 रुपैयाँसम्म मूल्यका छन्। व्यापारीका अनुसार लकेट 25 रुपैयाँका दरले बिक्री भइरहेको छ। उम्मेदवारले आफ्नो सम्पर्क कार्यालयमा 3 फिट चौडाइ र 3 फिट लम्बाइसम्मको झण्डा तथा सोही नापको चुनाव चिन्ह मात्र राख्न पाउँछन्। पर्चा र पम्पलेट प्रयोगमा पनि आचार संहिताले कडाई गरेको छ। आचार संहिताले वर्जित गरे पनि व्यापारीलाई भने त्यस्ता सामग्रीको अर्डर लिन र बिक्री गर्न भ्याइ नभ्याइ छ। उनीहरूले फाइदाका लागि सामान्य अवस्थाको तुलनामा 4 गुणासम्म कामदार थपेर रात बिरात काम गरिरहेका छन्। अब यो चुनावको काम भएर मैले उहाँहरूलाई बोलाएको हो होइन। हुन त अझै पनि सिलाइ गर्ने कारिगरहरू धेरै छ, उहाँहरू पनि खास बम्बई जान्छु भनेर नै अब भनिराख्नु भएको थियो। तर मैले चाहिँ अब होइन यही काम छ गरौँ भनेर मैले उहाँहरूलाई कन्भिन्स गरेर राखिरहेको छु। निर्वाचनलाई लक्षित गरेर व्यापारीले लगानी पनि बढाएका छन्। बागबजार क्षेत्रमा 20 वर्षदेखि 8 पसल चलाउँदै आएका सप्तरीका नरेश चौधरीले यसपटकको चुनावकै लागि भनेर 14 लाख लगानी गरेका छन्। आचार संहितामा जति नै कडाई गरे पनि निर्वाचन आम्दानीको राम्रो माध्यम बन्ने उनको विश्वास छ। अहिले त चुनावको बेलामा त जोस राम्रै कमाइरहेछ। अब दिनमा 80-90 हजार जति जोस आम्दानी भइरहेछ। के भनौँ न, तपाईँको दिनमा हरेक पार्टीले गर्दा न एक पार्टीले गर्दाखेरि कोही 1000 दिन्छ, कोही 3000 4000 त्यस्तै दिइरहेछ। त लगभग भनौँ न, के अरे मैले त नै कति 13-14 हजार, के अरे 13-14 लाख त जति लगानी लगाइसकेको छु। निर्वाचन सामग्री बागबजार क्षेत्रमा मात्र होइन, देशका अन्य सहर र बजारमा पनि उत्तिकै उत्पादन भइरहेकाले आचार संहिता कागजमा मात्र सीमित हुने त होइन, आशंका उब्जिएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। सहयात्री कम्युनिस्ट घटकका कारण अप्रत्याशित रूपमा सत्तारोहण गरेका काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा चुनावी तालमेलका विषयमा प्रखर देखिन्छन्। उनले एमालेलाई कमजोर पार्न र कम्युनिस्ट मिल्न नदिन यो आवश्यक भएको बताउँदै पनि आएका छन्। तर कतिपय स्थानीय नेतृत्वबाट गठबन्धनको मर्म विपरीतका अभिव्यक्ति आएपछि काङ्ग्रेस नेतृत्वले केन्द्रबाटै यसमा लगाम कसने भएको छ। सुदूरपश्चिमको सुनवरी नगर स्थित काङ्ग्रेसको समितिले गठबन्धन नगरी एक्लै स्थानीय चुनाव लड्ने घोषणा गरेको छ। जिल्लाको भीमदत्त नगर नगरपालिकाको स्थानीय समिति पनि गठबन्धन नगर्ने पक्षमा छ। यसबाहेक सोही जिल्लाको बेलौरी नगरपालिकामा पनि अरू दललाई सिट छाड्न कङ्ग्रेस नेतृत्व तयार छैन। काङ्ग्रेसका कार्यकर्ता र आम जनता गठबन्धन पक्षमा छैनन्, त्यो भावनालाई मैले इङ्गित गर्न खोजेको। खास गरी के छ भने जनमानसमा कम्युनिस्ट साथीहरूलाई हामी भोट हाल्न सक्दैनौँ। हिजोका दिनमा हाम्रा कार्यकर्तालाई मार्ने माओवादी र आज एमालेबाट फुटेको समाजवादी पक्षमा जनमानसमा छैन र उहाँहरू जनता पनि छैनन्, र जसमा जनता पनि छैन, जसको पक्षमा जनमत पनि छैन, जसको पक्षमा पार्टी सङ्गठनले उभिने अवस्था पनि छैन, त्यसको गठबन्धन गर्नुहुन्न भन्ने भावना जनपक्षीय र काङ्ग्रेस केन्द्रीय स्तर नेताहरू अरू पार्टीका गठजोड होइन कि काङ्ग्रेसभित्रको आन्तरिक गठजोड गर्न हामी लाग्यो भने मलाई लाग्छ 17-18 हामी जित्छौँ र काङ्ग्रेसको मेयर चाहिँ 3-4 हजार अन्तरले हामी जित्छौँ। काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखक अनि एनपी साउथको प्रभाव क्षेत्र मानिन्छ कञ्चनपुर, अनि यी दुवै नेता पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाका विश्वासपात्र पनि हुन्। तर आफ्नो प्रदेश अनि केन्द्रीय समितिमा आफूलाई साथ दिने सहयात्री नेताको जिल्लाबाटै गठबन्धनको मर्म विपरीतका निर्णय आउन थालेपछि प्रधानमन्त्री देउबा केही तनावमा देखिन्छन्। सायद यसैको कारण हुन सक्छ शुक्रबार बालोटारमा बसेको सत्ता गठबन्धनको बैठकमा सुदूरपश्चिमको विषयले विशेष महत्त्व पायो। त्यस्तै अरू जिल्लाका स्थानीय समिति पनि गठबन्धन विरुद्ध देखिएका खबर आएका छन्। चितवनको भरतपुर महानगरको नेतृत्व यसपालि माओवादीलाई नछाडी आफूले पाउनुपर्नेमा कङ्ग्रेसमा बलियो मत छ, अनि पार्टीमा गठबन्धनको विपक्षमा खरो उत्रेका नेता शेखर कोइरालाको जिल्ला मोरङमा काङ्ग्रेस बाहेकका दल गठबन्धनका लागि छलफलमा लागेपछि बालुवाटारमा थप कम्पन उत्पन्न भएको छ। केन्द्रको सहमति विपरीतका निर्णय आउन थालेपछि केन्द्रबाटै लगाम कस्नुपर्ने सोचमा
नेताहरू पुगेका छन्। अब खास गरी मापदण्ड अलिकति असजिलो छ अहिले, अब ठाउँै पछि बेग्लै छ, अवस्था बेग्लै छ। एउटा मापदण्ड बनाए एक ठाउँमा एउटा कुरा हुन्छ, अर्को मापदण्ड बनाए अर्कोतिर हुन्छ। कतिपय कुरा केन्द्रबाट पनि यसो मिलाइदिनु पर्छ, त्यही कुरा गरे हो। अनि जस्तो झलनाथ खनाल प्रचण्डले चाहिँ के भनेर जानुभयो उहाँले? अहिले सुदूरपश्चिमको पनि कुरा थियो, यो धेरै कुराहरू अरू थियो। नेकपा फुटेर बनेका दुई दलकै सहयोगमा अप्रत्याशित रूपमा सत्तारोहण गरेका काङ्ग्रेस सभापति देउबा अनि कुनै महत्त्वपूर्ण पदमा जाने आकांक्षा बोकेका वरिष्ठ नेता रामचन्द्र पौडेल दुवै देशव्यापी रूपमा गठबन्धन हुनुपर्ने पक्षमा छन्। यसका लागि आवश्यक परे केन्द्रबाटै कडा निर्देशन जारी गर्नुपर्ने सम्मका छलफल उनीहरूले गरिरहेका छन्। कञ्चनपुरबाट सहकर्मी ज्ञानेन्द्र महताका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। यो साता शेयर बजारमा 3% भन्दा बढीको गिरावट आयो। अर्थतन्त्र खराब स्थितितर्फ उन्मुख भएको खबरले बजारलाई असर गर्यो। साताको अन्तिम दिन भने शेयर किन्नेहरू हावी हुँदा नेप्से बढ्यो, जसले उच्च गिरावटको जोखिमलाई रोक्यो। ठूला लगानीकर्ताले नरुचाएका राष्ट्र बैंकका गभर्नर निलम्बित भएकाले आगामी साता शेयर बजार बढ्न सक्ने कतिपयको विश्लेषण पनि छ। यो साता नेप्से 3.14% घट्यो। आइतबार 2544 बिन्दुबाट खुलेको कारोबार बिहीबार 2464 बिन्दुमा झरेर बन्द भयो। विदेशी मुद्राको सञ्चिति घटेर अर्थतन्त्र खराब दिशातर्फ उन्मुख भएको खबरले यो साता बजार थप प्रभावित भयो। राष्ट्र ब्याङ्कले विदेशी मुद्राको सञ्चिति जोगाउन ब्याङ्कहरूलाई विलासी वस्तुको आयातमा प्रतिपत्र एलसी नखोल्न निर्देशन दिएपछि लगानीकर्ताले बिक्री चाप बढाए। त्यसैले प्राविधिक रूपमा बलियो आधार बिन्दु रहेको 2500 को लाइनलाई ब्रेक गरेर नेप्से तल झर्यो। प्राविधिक रूपमा नेप्से अझै घट्ने देखिन्छ। आधारभूत रूपमा पनि अर्थतन्त्रका सूचक नकारात्मक बन्दै गएकोले शेयर बजार घट्ने विश्लेषण गरिएको छ। तर खास गरी ठूला लगानीकर्ताले नरुचाएका गभर्नर महाप्रसाद अधिकारी निलम्बनमा परेकाले उनीहरू उत्साहित भई बजारमा खरिद चाप बढेर नेप्से माथि जान सक्ने कतिपयको विश्लेषण छ। यस्तो बेला अर्थतन्त्रका सूचकहरूले काम नगर्न सक्छन्। यो साता लगानीकर्ताको सम्पत्ति 1 खर्ब 13 अर्बले घटेको छ। बजार पुँजीकरण 34 खर्ब 79 अर्ब रुपियाँमा झरेको छ। फाइनान्स, जलविद्युत, लगानी, जीवन बिमा, व्यापार, अन्य विकास ब्याङ्क र ब्याङ्किङ समूहले बजार घटाउँदा कारोबार रकम पनि खुम्चिएको छ। गत साता 13 अर्बभन्दा बढीको कारोबार भएकोमा यो साता 9 अर्ब 70 करोड रुपियाँमा सीमित भयो। रुसले गत फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गर्न थालेता सैन्य कारबाही मात्र गर्ने बताउँदै आएको थियो। तर युद्धका क्रममा भने उसले आम नागरिकमाथि नै हमला गरेको पाइएपछि विश्वभर आलोचना भइरहेको छ। रुसले बुचा, बोरोदियांगा लगायत युक्रेनी सहरमा आम नागरिकमाथि हमला गरेको विषयलाई विश्व समुदायले आलोचना गरिरहेको छ। यसबीचमा रुसले युक्रेनको राजधानी कियेभ लगायत आसपासका सहरबाट सेना फिर्ता गरे पनि युक्रेनमा आक्रमण भने अझै रोकेको छैन। युक्रेनमा रुसले आक्रमण सुरु गरे यता विश्व नै प्रभावित बनेको छ। युक्रेनको अवस्था त झन् जर्जर बनेको छ। रुसले अमानवीय ढङ्गले युक्रेनी नागरिकमाथि आक्रमण गरेको बारे विश्वभर आलोचना भइरहेको छ। युक्रेनले त रुसको हमलालाई दोस्रो विश्वयुद्ध यताकै गम्भीर युद्ध अपराधका रूपमा व्याख्या गर्दै रुसलाई अन्तर्राष्ट्रिय आपराधिक अदालतमा उभ्याउनु पर्ने माग गर्दै आइरहेको छ। रुसको आक्रमणमा पनि युक्रेनका कैयौं सहर ध्वस्त भएका त छँदैछन्, त्यहाँका आम नागरिक पनि युद्धको चपेटामा छन्। रुसी आक्रमणमा पनि अहिलेसम्म कैयौं निर्दोष बालबालिका सहित नागरिकले ज्यान गुमाइसकेका छन्।
युक्रेन स्थित बुचा सहरमा त्यस्तै घटना भयो। सडकमा 300 जना भन्दा बढी निर्दोष नागरिकका लासहरू बाटोभरि छरपष्ट भेटिए। उनीहरूको अमानवीय ढङ्गले हत्या भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको आरोप छ। उनले बुचा सहरको स्थितिबारे स्मरण गराउँदै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिए। बोरिदियाङ्गा सहरमा पनि युक्रेनी सेनाले 26 वटा शव एकै ठाउँमा फेला पारे। रुस र युक्रेनका प्रतिनिधि मण्डल बीच कैयौं चरणको शान्ति वार्ता हुँदा पनि युद्ध रोकिएको छैन। रुसले पछिल्लो समय युक्रेनको दानेक स्थित कामास्ट्रोक सहरको रेल स्टेशनमा क्षेप्यास्त्र प्रहार गर्यो। सो आक्रमणमा पनि 50 भन्दा बढी नागरिकको मृत्यु भएको छ भने 300 भन्दा बढी मानिस घाइते भएका छन्। युक्रेनमा मानवता विरोधी अपराध गरेको भन्दै संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट रुस निलम्बित पनि भइसकेको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले ऐतिहासिक 51 स्वर्ण जित्यो। सो प्रतियोगितामा 4 स्वर्ण विजेता पौडी खेलाडी गौरिका सिंह तथा 2 स्वर्ण विजेता तेकन्दो खेलाडी आयसा साक्के र कराते खेलाडी मन्देकाजी श्रेष्ठ सर्वाधिक चर्चामा रहे। मन्देकाजीले करातेको कातातर्फ एकल र टिममा 2 स्वर्ण जिते। यो सँगै उनी एकै संस्करणको सागमा 2 स्वर्ण जित्ने पहिलो नेपाली कराते खेलाडी बने। यिनै करातेका सफल खेलाडी मन्देकाजीले खेल जीवनलाई बिट मारेका छन्। सातोबाटो स्थित कराते हलमा प्रथम कृष्ण प्रसाद भट्टाई स्मृति राष्ट्रिय कराते प्रतियोगिता जारी छ। यो हलमा 2 वर्षपछि राष्ट्रिय खेलाडीहरू प्रतियोगिता खेल्न उत्रिएका हुन्। 13औं सागपछि अन्य धेरै खेल जस्तै कराते पनि प्रतियोगिता विहीन थियो। लामो समयपछि प्रतियोगिता खेल्न पाउँदा खेलाडी र टेक्निकल टिमको उत्साह राम्रै थियो। तर यही हलमा देखेका स्टार खेलाडी मन्डेकाजी भने फरक भूमिकामा थिए। सन् 2019मा यही हलमा 2 स्वर्ण जितेका उनी खेल्ने सुरसारमा नै थिएनन्। उनी त खेलाडीहरूलाई सिकाइरहेका थिए। नजिकै गरेको एसियन गेम्सको प्रारम्भिक छनौटमा नखेल्नुको कारण सोध्दा उनले भने अब जुनियर खेलाडीको पालो। खेल जीवनमा चाहिँ लगो अब सक्यो नै भन्दा पनि अब केही समय पश्चात चाहिँ म चाहिँ सन्यास पनि लिन्छु होला। म मात्र सधैँभरि मैले खेलेर बसेर पनि भएन। अब किन त्यत्रो वर्ष मैले कराटे खेलेँ, अब नयाँ पिँढीहरूलाई पनि मैले चान्स चाहिँ दिनुपर्छ है भन्ने मेरो जुन मनमा भावना चाहिँ आयो। यो सँगै मन्डेकाजीले 2 दशक लामो खेल करियरलाई बिट मारेका छन्। यद्यपि उनको खेल जीवन सोचे जस्तो बनिरहेको थिएन। विशेषतः सागमा उनलाई भाग्यले साथ दिइरहेको थिएन। 11औं सागमा छानिए तर अन्तिम समयमा 5 खेलाडी निकालियो। त्यसमा उनी पनि परे। 12औं सागमा त कराते नै समावेश थिएन र फेरि सागमा खेल्ने र पदक जित्ने सपना अधुरै रह्यो। उमेर पनि ढल्किँदै थियो। ढल्किँदो उमेर र आलोचनाका बावजुद उनले खेललाई निरन्तरता दिए। हार मानेनन् र खेल जीवनको ठूलो सपना देशमै भएको सागमा पूरा गरे। 2 कीर्तिमानी स्वर्ण जिते। मेरो स्पेसली साउथ एसियनमा चाहिँ मेरो गोल्ड मेडल जित्ने चाहिँ सपना थियो। हुन त एउटै मात्र गोल्ड मेडल भयो भने मेरो सपना थियो र डोरो स्वर्ण चाहिँ मैले ल्याएँ देशको लागि। त्यो जस्तो गर्व चेन्ज चाहिँ मेरो लाइफमा अहिलेसम्म कहिले पनि थिएन। र अब मैले चाहिँ अब खेल प्रस्ताव चाहिँ अब एउटा कुशल एउटा प्रशिक्षकको भूमिकाले म अगाडि बढ्ने। खेल करियरबाट बिदा लिए पनि उनी करातेमै फरक भूमिकामा देखा परेका छन्। उनी जारी प्रतियोगितामा नेपाल प्रहरीको काता प्रशिक्षकको भूमिकामा छन्। उनकै प्रशिक्षणमा जारी प्रतियोगितामा प्रहरीले कातामा अब्बल प्रदर्शन गर्यो। 4 स्वर्णका लागि भएको प्रतिस्पर्धामा प्रहरीले 3 स्वर्ण जित्यो। यो सँगै मन्डेकाजीको प्रशिक्षणको सुरुवात पनि सुखद भएको छ। अब हामी जस्तै खेलाडी चाहिँ मैले उत्पादन गर्नुपर्छ भन्ने मेरो मनैदेखि अब चाहिँ त्यो खेलकुद क्षेत्रमा चाहिँ अब आगामी दिनमा पनि म प्रशिक्षककै भूमिकामा चाहिँ अगाडि देखा पर्ने। यिनै कराते खेलाडी मन्डेकाजीले खेल जीवनलाई टुङ्ग्याएका छन्। तर औपचारिक रूपमा नै सन्यासको घोषणा गर्न भने बाँकी छ। उनी सुखद विदाईको पर्खाइमा छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्र बैंकमाथि सरकारको ठाडो हस्तक्षेप। गभर्नर निलम्बनले स्वायत्त निकायमा अस्थिरताको जोखिम। काङ्ग्रेस भन्छ अधिकारीले सरकारलाई अप्ठ्यारो पार्न खोजे। निर्वाचन आचार संहिताले निषेध गरेका सामग्री उत्पादनमा व्यापारीलाई भ्याइ नभ्याइ झण्डा, टी सर्ट, टोपी र लकेटको माग बढी।
स्थानीय स्तरबाट गठबन्धन र तालमेल अस्वीकार हुन थालेपछि काङ्ग्रेस नेतृत्व झस्कियो, केन्द्रबाटै लगाम कस्ने तयारी। पाकिस्तानको पुनर्स्थापित संसदमा अविश्वासको प्रस्तावमाथि मतदान प्रक्रिया अझै सुरु भएन। प्रधानमन्त्री खानको दल सर्वोच्चको निर्णय विरुद्ध पुनरावलोकनमा जाने। र नेपाल पुलिस क्लब प्रथम कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा च्याम्पियन, 8 स्वर्ण पदक सुरक्षित, 4 स्वर्ण सहित नेपाली सेना दोस्रो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.